नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ संयुक्त जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका जानकारीमूलक विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा गल्याङ नगरपालिकाकै अब्बल शैक्षिक संस्था गल्याङ बहुमुखी क्याम्पसको शैक्षिक भौतिक पक्षमा कुराकानी गर्नका लागि यसै सन्दर्भमा हाम्रो गल्याङ बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय विद्वान गुरु ऋषिराम भण्डारी सर हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मीरेना नमस्कार। आराम हुनुहुन्छ? आराम छ कि आजभोलि केमा व्यस्त हुनुहुन्छ? अब क्याम्पसमा जाने काम गर्ने अनि यति बेला जाडो बिदाको बेला छ कि हजुर र पनि अब यो क्याम्पससँगै सम्बन्धित भएर कोर्डिनेसन गर्ने काम गर्ने। यो गल्याङ बहुमुखी क्याम्पसको परिचय गराइदिनुहोस् न। गल्याङ बहुमुखी क्याम्पस यो गल्याङको दक्षिणी स्याङ्जाको दक्षिणी क्षेत्रका चाहिँ विपन्न र असहाय विद्यार्थीहरूलाई उच्च शिक्षा उपलब्ध गराउने उद्देश्यले 2060 सालमा स्थापित भएको एउटा सामुदायिक क्याम्पस हो। यो गल्याङ बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भई 2060 सालमा यस क्षेत्रका शिक्षाप्रेमी व्यक्तित्वहरूले यहाँका शिक्षाप्रेमी सबै व्यक्तित्वहरूसँग सहकार्य गरेर भेला गरेर यहाँ आसपासमा रहेका 11-12 कक्षासम्म सञ्चालन भएको विद्यालयहरूसँग समेत कोअर्डिनेसन गर्दै समाजसेवी व्यक्तित्व लालगोपाल अर्यालको अध्यक्षतामा समिति गठन गरेर सञ्चालन गरेको क्याम्पस हो र यो त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त छ। गल्याङ बहुमुखी क्याम्पसले के कस्ता शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। गल्याङ बहुमुखी क्याम्पसको प्रारम्भदेखिको कुरा हेऱ्यो भने त शिक्षा शास्त्र संकायबाट चाहिँ सुरुवात गरेको भानु माध्यमिक विद्यालयको विद्यालय परिषद क्षेत्रमा र यसले विभिन्न किसिमका आरोह अवरोहहरू बेहोर्दै कहिले कृषिको चाहिँ कृषि विकास ब्याङ्कको भवनमा, कहिले चिरागको तल्लो गल्याङ स्थित भवनमा र त्यस पछाडि गएर आफ्नै भवनमा सञ्चालन गर्ने सन्दर्भमा बीचबीचमा शिक्षा शास्त्र संकायका साथसाथै व्यवस्थापन संकाय, मानविकी संकाय सञ्चालन गर्दै हाल आएर स्नातकोत्तर तहमा तीनटै संकाय अन्तर्गत मानविकी संकायमा चाहिँ समाजशास्त्र, शिक्षा शास्त्र संकायमा नेपाली र इपिएम र व्यवस्थापन संकायका साथसाथै स्नातक तहमा तीनवटै तहका कार्यक्रमहरू शिक्षा शास्त्र संकाय, मानविकी र व्यवस्थापन संकायका सबै कार्यक्रमहरू सञ्चालन गरेको छ। जो शैक्षिक र प्रशासनिक संयन्त्र कस्तो छ त्यसको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न। क्याम्पसको विधानबाट टेकेर यहाँ कस्तो छ भन्दाखेरिमा प्रशासनिक संयन्त्रको कुरा गर्दाखेरिमा क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, तीनवटा विभागका विभागीय प्रमुखहरू अनि त्यस पछाडि गएर यसको रिसर्च गर्नको लागि रिसर्च एकाइ, क्युए सम्बन्धी काम गर्नको लागि क्युए एकाइ, पुस्तकालय, लेखा शाखा आदि शाखाहरू चाहिँ सञ्चालन गरेर विभिन्न किसिमको संयन्त्र निर्माण गरेर प्रशासनिक कार्य सञ्चालन गरेको छ भने शैक्षिक व्यवस्थापन गर्नको लागि शिक्षा शास्त्र संकाय, मानविकी शास्त्र संकाय अनि व्यवस्थापन संकाय साथसाथै अभ्यास शिक्षण कार्यक्रमहरू सञ्चालन गर्नको लागि एकाइ, परियोजना कार्यहरू सञ्चालन गर्नको लागि एकाइ, सर्वेक्षण गर्नका लागि विभिन्न एकाइहरू स्थापित गरेर शैक्षिक र प्रशासनिक संयन्त्रहरू निर्माण भएका छन्। गल्याङ बहुमुखी क्याम्पसले सञ्चालनका लागि गल्याङ बहुमुखी क्याम्पस सञ्चालनका लागि आम्दानीको स्रोतहरू के कस्तो छ? अब क्याम्पसको मैले तपाईँसँग अहिले नै भनिसकेँ, यो क्याम्पस नै समुदायबाट सञ्चालित भएको क्याम्पस, खास गरी उच्च शिक्षाको अवसरबाट वञ्चित हुन सक्ने सम्भावित यस क्षेत्रका चाहिँ विद्यार्थीहरूलाई केन्द्रित गरेर चलाएको क्याम्पस भएको हुनाले र सामुदायिक क्याम्पस भएको हुनाले यसका आम्दानीका स्रोतहरू समुदायका एकाइ नै हुन् र सबैभन्दा ठुलो आम्दानीको स्रोत, निरन्तर आम्दानीको स्रोत भनेको विद्यार्थीहरूबाट प्राप्त हुने चाहिँ विभिन्न प्रकारका शुल्कहरू हुन् र त्यस पछाडि गएर क्याम्पसलाई सदस्यता लिनको लागि सदस्यता शुल्क बापत चाहिँ सदस्य भएको व्यक्तिहरूबाट आउने शुल्क पनि यसको आम्दानीको स्रोत हो। त्यस्तै प्रारम्भदेखि नै विभिन्न चाहिँ सन्दर्भमा दिएका चन्दा सहयोगहरू, स्थानीय क्षेत्रमा रहेका सङ्घ संस्थाहरू, स्थानीय सरकारबाट प्राप्त हुने अनुदान रकम, त्यस्तै त्रिभुवन विश्वविद्यालयका एकाइहरूबाट प्राप्त हुने रकम, विश्वविद्यालय अनुदानबाट प्राप्त हुने रकम, विभिन्न व्यक्तित्वहरूले स्थापित गरेका अक्षय कोषहरू र बुटोल पावर कम्पनीले चाहिँ छात्रवृत्तिको लागि दिने कोष आदि यस क्याम्पसका मुख्य आम्दानीका स्रोतहरू हुन्।
क्याम्पसमा समुदायको साथ सहयोग सहभागिता कस्तो पाउनु भएको छ? त्यो त यो प्रारम्भमै मैले तपाईँलाई भने यसको इन्ट्रोडक्सन दिँदाखेरि भने यो क्याम्पस वास्तवमा समुदायकै सहभागितामा चाहिँ प्रारम्भ गरिएको क्याम्पस हो। त्यस कारणले यसको प्राण भनेकै समुदाय हो। त्यस कारणले समुदायले निरन्तर रूपमा क्याम्पसप्रति चासो राख्ने सहयोग गर्ने काम गरिरहेकै छ। बेला बेलामा क्याम्पसको सदस्य भएर परिवारमा गाँसिएर काम गर्नका लागि समुदायका विभिन्न व्यक्तित्वहरू यसमा आबद्ध भइरहनुहुन्छ र उहाँहरूको राय सुझाव समन्वयबाट यो क्याम्पस चाहिँ चलिरहेको हुनाले क्याम्पसमा समुदायको चाहिँ सहभागिता, समुदायको चाहिँ योगदान निकै महत्त्वपूर्ण छ र वास्तवमा समुदायले नै यो क्याम्पसको चाहिँ ह्यान्डलिङ गरिराखेको छ। चिसियाले थोरै प्रसङ्ग उठाउनु भएको थियो ग्रामीण क्षेत्रमा सञ्चालित विद्यालय क्याम्पस, यसको सन्दर्भमा गरिब तथा ज्यानदार विद्यार्थीहरूले +2 पास गरेर बसिरहेको सन्दर्भमा आर्थिक अभावका कारणले शिक्षा लिन नसकिरहेको सन्दर्भमा यहाँहरूले कस्तो खालको व्यवस्थापन मिलाइदिनु भएको छ त ज्यानदार गरिब विद्यार्थीहरूका लागि के छात्रवृत्तिको व्यवस्थापनको सन्दर्भमा केही कुरा जो 2060 सालकै मैले पृष्ठभूमि आजलाई यसको कुरा गरेका थिएँ, त्यो ताका चाहिँ आइदर यहाँका विद्यार्थीहरू पढ्न पाल्पातिर जानु पर्थ्यो, अरू चाहिँ तपाईँको पोखरातिर जानु पर्थ्यो। हुन त समुदायले सञ्चालन गरेको क्याम्पस वालीमा पनि थियो, त्यही पनि यहाँका विद्यार्थीहरू सक्ने विद्यार्थीहरू पढ्नको लागि टाढा टाढा जाने र कमसेकम एसएलसी पास गरिसकेपछि अथवा 11-12 पास गरिसके पछाडि विपन्न समुदायका यस क्षेत्रका चाहिँ जो धेरै विद्यार्थीहरू हो, ती विद्यार्थीहरूले पढ्न पाउने खालको इन्भाइरोमेन्ट नभएकै सन्दर्भ महसुस गरेर यहाँको समुदायले यो क्याम्पसको स्थापित गरेको। त्यस कारणले गर्दाखेरिमा यस क्याम्पसमा निरन्तर रूपमा समुदायहरूको कोअपरेसन पनि भइराखेको छ। समुदायले आवश्यक परेका सहयोगहरू चाहिँ निरन्तर दिइराखेको छ र समुदायमा रहेका विभिन्न अङ्गहरूले यस्ता विपन्न कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउनको लागि क्याम्पसले विभिन्न किसिमका समुदायहरूसँग सहकार्य गरिराखेको छ। प्रारम्भदेखि नै तपाईँको बुटोल पावर कम्पनीले दिने अक्षय छात्रवृत्ति कोष र विभिन्न व्यक्तित्वहरूले अक्षय कोष मार्फत प्रदान गरिएका कोषहरू पनि हामीले छात्रवृत्तिको रूपमा प्रयोग गरेका छौँ। त्यस्तै क्याम्पसले आफ्नै स्रोतबाट पनि छात्रवृत्ति विभिन्न शीर्षकमा छात्रवृत्ति दिने गरेको छ। अझै पछिल्लो समयमा त आएर जब यो गलेङ नगरपालिकाको पछिल्लो पटकको निर्वाचन भइसके पछाडि निर्वाचित हुनुभएका नगर प्रमुख गुरुप्रसाद भट्टराई सायद विद्यार्थी ब्याकग्राउन्डबाटै आएको भएको कारणले हुनसक्छ, उहाँले क्याम्पसमा पढ्ने विद्यार्थी संख्याको कुल संख्याको 10% विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने किसिमको व्यवस्था गरेर गत वर्षदेखि कार्यान्वयनमा आएको छ। यस कारणले गर्दाखेरिमा चाहे स्थानीय सरकारले, चाहे क्याम्पसको आन्तरिक स्रोतबाट, चाहे क्याम्पसमा अक्षय कोष स्थापना गर्ने व्यक्तित्वहरूबाट, बुटोल पावर कम्पनी आदिबाट चाहिँ प्राप्त भएका रकमहरूको उपयोग गरेर कोही पनि विद्यार्थीहरू पैसाको अभावको कारणले पढ्न पाउने अवसरबाट वञ्चित हुन नपरोस् भनेर हामीले त्यसको व्यवस्थापन गरेका छौँ। र हामीले प्रारम्भमै भनेका पनि छौँ कि जुन खालको समस्या छ, समस्या हामीलाई चाहिँ स्पष्ट रूपमा बताउनुहोस्। पैसा नपुगेर फी तिर्न नपाएर पढ्न पाउने अवसरबाट वञ्चित हुनुपर्ने स्थिति तपाईँलाई आउँदैन भनेर हामीले टोलटोलमा जाँदाखेरिमा चाहिँ कोअपरेसन गर्दा यसरी गरिराखेका छौँ। जस यो छात्रवृत्तिका कारण विद्यार्थी सङ्ख्यामा वृद्धि हुने जस्ता कुनै त्यस्तो प्रभावहरू परेको होइन, स्वाभाविक रूपमा देखिएछ नि। तपाईँको 11 पास गरे पछाडि विद्यालय जाने क्याम्पसमा एडमिसन हुनै नसक्ने खालका विद्यार्थीहरू यस क्याम्पसमा चाहिँ हामीसँग कोअपरेसन गरेर आउनु भएको छ। यस पछाडि यस नगरपालिकामा निर्वाचित भएका वडा अध्यक्षहरू, वडा सदस्यहरू अनि विभिन्न विद्यालयका प्रधानाध्यापकहरू सबैसँग हामी कोअपरेसन गरेर तपाईँहरूको समुदायमा भएका विद्यार्थीहरू जो उच्च शिक्षामा उच्च स्नातक तहमा चाहिँ एडमिसन हुनको लागि असिलो भएको अवस्था छ, उहाँहरूसँग तपाईँहरू कुरा गर्नुहोस्, सहजीकरण गर्नुहोस्। हामीले चाहिँ आपसमा सहकार्य गरेर ती समस्या समाधान गर्ने गरी विद्यार्थीहरूलाई पढ्न पाउने अवस्था सिर्जना गरौँ भनेर हामी चाहिँ निरन्तर क्रियाशील छौँ। र त्यस कारणले गर्दाखेरिमा चाहिँ धेरै विद्यार्थीहरू हाम्रो क्याम्पसमा विभिन्न विद्यार्थीहरू छात्रवृत्तिको कारणले आकर्षित भएका छन्, थपिएका छन्। र समग्रमा चाहिँ तपाईँको त्यो आँकडा हेऱ्यो भने हेर्न सक्नुहुन्छ, विभिन्न क्याम्पसहरूमा चाहिँ विद्यार्थी सङ्ख्या घट्यो के भन्ने खालको कुराहरू आइराख्दाखेरि पनि हाम्रोमा त्यस्तो तात्विक किसिमको विद्यार्थी सङ्ख्या चाहिँ घटेको अवस्था छैन। बरु पढ्न नपाएका छात्राहरू, दलित समुदायका, विभिन्न समुदायका विद्यार्थीहरूको झन् बाहुल्यता हामी कहाँ बढ्दै गइरहेको।
गलेङबोम क्याम्पसको शैक्षिक उपलब्धि के कस्तो छ त्यो शैक्षिक उपलब्धिको कुरा गर्नुहुन्छ भने कस्तो छ भन्दाखेरिमा हाम्रो क्याम्पसमा सञ्चालित सबै कार्यक्रमहरू जो मैले उद्घोष गरेको थिएँ ती सबै कार्यक्रमका नतिजाहरू हेर्दाखेरिमा चाहिँ हुन त हामीले पढाएका सबै विद्यार्थीहरू हामीसँग चाहिँ शिक्षा आर्जन गरेका सबै विद्यार्थीहरू कोही पनि रोग किन्न नपरोस् सबै पास हुन परोस् भन्ने खालको अभिलाषा छँदैछ। त्यस्तो खालको सफलता त हामीले प्राप्त गर्न सकेका छैनौँ। तर समग्रमा चाहिँ विभिन्न क्याम्पसहरूको र राष्ट्रिय रिजल्टको अवस्था हेर्दाखेरिमा त्योभन्दा धेरै अगाडि हाम्रो रिजल्ट छ। धेरै धेरै राम्रो चाहिँ नतिजा हामीले प्राप्त गरेका छौँ। हजुर, जस यो देश संहितामा गइसकेपछि 3 तहको सरकार छ र यहाँलाई स्थानीय तहको साथ सहयोग के कस्तो छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। अलिकति यो शैक्षिक संरचना निर्माण गर्दाखेरिमा कस्तो भएको छ भन्दाखेरिमा जो मैले हजुरलाई भने अगाडि यो सामुदायिक क्याम्पसलाई एक्ज्याक्टली कसले सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ कानुनी रूपमा मापदण्डहरू त्यति राम्रोसँग तयार भएको देखिएन। यो एकदम समुदायलाई मात्रै चाहिँ छोडिदिएको अवस्था देखियो। त्यस कारणले गर्दाखेरिमा कतिपय बेलामा कतिपय ठाउँमा यसकोसँग सरकार गर्ने यसलाई मद्दत गर्ने यसलाई सहयोग गर्ने खालको एकाइहरू को भन्ने खालका केसहरू पनि देखिएका छन्। त्यही पनि हाम्रो सन्दर्भमा कुरा गर्ने हो भने स्थानीय सरकारले मैले यसभन्दा अगाडि जो शैक्षिक उन्नयनको लागि र विद्यार्थीहरूलाई छात्रवृत्ति चाहिँ उपलब्ध गराउने सन्दर्भ जो सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यसबाट चाहिँ स्थानीय तहले चाहिँ पढ्ने अवसर सिर्जना गरेको कुरा त मैले यहाँलाई भनिसकेँ। त्यसका अतिरिक्त स्थानीय सरकारले हाम्रो क्याम्पसको भौतिक संरचना निर्माण गर्नको लागि QEA को मापदण्ड जो हामी QEA को प्रमाणीकरणको प्रोसेसमा पनि सुस्त गतिमा हिँडिरहेका छौँ। त्यसका मापदण्डहरू तयार गर्ने सन्दर्भमा सभा निर्माण गर्ने सन्दर्भमा कक्षहरू कार्यकक्षहरू निर्माण गर्ने सन्दर्भमा अनि आइसिटी सामग्रीहरूको म्यानेजमेन्ट गर्ने सन्दर्भमा हामीलाई चाहिँ स्थानीय सरकारले राम्रो मद्दत गरेको छ र त्यो सपोर्टले गर्दाखेरिमा हामीलाई यसमा निकै राम्रो सहयोग भएको छ भने त्यति मात्रै नभएर हाम्रो क्याम्पसमा चाहिँ परीक्षा केन्द्र पनि छ। विभिन्न क्याम्पसका 5-6वटा क्याम्पसको चाहिँ क्याम्पसको परीक्षा केन्द्र पनि हुने भएको हुनाले परीक्षा केन्द्रको लागि आवश्यक पर्ने मापदण्ड CCTV क्यामेराको जडान गर्नुपर्ने कुरा त्यो चाहिँ अघिल्लो कार्यकालको स्थानीय सरकारको विशेष गरी चाहिँ वडाध्यक्ष क्याम्पस रहेको वडाको वडाध्यक्ष महेश भट्टराईजीको पहलमा चाहिँ CC क्यामेराहरू जडान गर्ने काम जो निकै त्यतिखेर निकै जरुरी थियो त्यो गरिदिनु भएको छ। त्यस पछाडि गएर तत्कालीन नगरपालिकाको वडाबाट नै क्याम्पसमा चाहिँ यो के भन्छ मञ्च चाहिँ निर्माण भएको छ। यस कारणले गर्दाखेरिमा यस्ता खालको सहयोग भएको छ भने अहिलेको चालु आर्थिक वर्षमा पनि स्थानीय सरकार अन्तर्गत नगरपालिकाले 14 लाख रुपियाँ चाहिँ हाम्रो भवन निर्माणको लागि प्रशासनिक भवन निर्माण गर्नको लागि खर्च दिएको छ भने त्यति मात्रै नभएर हाम्रो नगरपालिका यति मैत्री छ जसले प्राध्यापक सङ्घसँग समेत समन्वय गरेर प्राध्यापक सङ्घका लागि आवश्यक पर्ने भौतिक संरचनाहरू निर्माण गर्न र प्राध्यापकहरूको लागि क्षमता विकास गर्ने कार्यक्रमका लागि भनेर प्रत्येक वडामा विनियोजित भएको बजेट मध्येबाट वडा अध्यक्षको नेतृत्वमा वडा समितिले चाहिँ प्राध्यापक सङ्घको शीर्षकमा तालिमको शीर्षकमा क्षमता विकासको शीर्षकमा चाहिँ अनुदान दिइरहेको छ। वास्तवमा यो सहयोग चाहिँ नि हाम्रो स्थानीय सरकारले हाम्रो क्याम्पसको सन्दर्भमा गरेको सहयोग निकै उदाहरणीय छ, नमुना योग्य छ र सम्मान योग्य छ। त्यसै यति बेला देशमा युवा पलायनको कुराहरू चलिरहेको छ, त्यसै सन्दर्भमा गलेङबोमकी क्याम्पसमा उत्पादित जनशक्ति के कस्तो क्षेत्रमा योगदान र सहभागिता भइरहेको छ त्यसको सन्दर्भमा प्रश्न पार्दिनुहोस् न। असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ हजुरले उठाउनु भयो। वास्तवमा यो जनसाङ्ख्यिक हिसाबले गर्दाखेरिमा यो अहिले तपाईँको 15 देखि 59 वर्षका युवाहरू धेरै बाहुल्यता भएको पिरियड जो हाम्रो नेपालमा छ यो देश विकासको लागि निकै महत्त्वपूर्ण जनसाङ्ख्यिक अवस्था हो यो। तर कस्तो भएको छ भन्दाखेरिमा देशबाट चाहिँ दिनका दिन युवाहरू पलायन भएर बाहिर जाने खालको प्रवृत्ति बढिरहेको अवस्था छ र यो अवस्थामा पनि हामी के देख्छौँ भन्दाखेरिमा हाम्रो गलेङ बहुमुखी क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरू जो यहाँबाट आफ्नो अध्ययन कार्य पुरा गरेर बाहिरिनु भयो उहाँहरूको पार्टिसिपेसन चाहिँ निकै महत्त्वपूर्ण छ। हाम्रै क्याम्पसमा प्राध्यापन गर्ने सन्दर्भमा पनि 5-6 जना साथीहरू चाहिँ त्यसमा सहभागी भइसक्नु भएको छ। यो निकै महत्त्वपूर्ण कुरा हो। त्यसका अतिरिक्त हाम्रो सेरोफेरोका धेरै विद्यालयमा जहाँ गयो त्यहाँ चाहिँ हाम्रा पूर्व विद्यार्थीहरू शिक्षकहरू हुनुहुन्छ, क्याम्पस प्रमुख समेत भइसक्नु भएको छ। विभिन्न विद्यालयका चाहिँ प्रधानाध्यापकहरू हाम्रै यस विद्यालयका पूर्व विद्यार्थीहरू हुनुहुन्छ। त्यस्तै वित्तीय क्षेत्रतिर गयो भने सहकारी क्षेत्रतिर गयो भने हाम्रो क्याम्पसबाटै उत्पादन भएका विद्यार्थीहरूले ती वित्तीय संस्थाहरू सहकारी संस्थाहरू चलाइरहेको हामी देख्छौँ।
निजामती क्षेत्रतिर पनि हाम्रो क्याम्पसबाट उत्पादन भएको विद्यार्थीहरू चाहिँ नि धेरै सहभागिता भएको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो क्याम्पसले त वास्तवमा यस क्षेत्रको सबै क्षेत्रमा काम गर्ने जनशक्ति चाहिँ सप्लाई गरेको अवस्था अध्ययन गर्यो भने क्लियरली देखिन्छ। हजुर, यो गल्याङबोखी क्याम्पस यहाँले अलि केही सन्दर्भ कोट्याउनु भएको थियो। गल्याङबोखी क्याम्पस क्युएमा लाने कुरा चलिरहँदा यसको प्रक्रिया के कति अगाडि बढेको छ प्रश्न पारिदिनुहोस् न। क्युए प्रमाणीकरणको सन्दर्भ कस्तो हो भन्दाखेरिमा यो विश्वविद्यालय अनुदान आयोगबाट सबै प्रकारका गुणात्मक सूचकहरूलाई वृद्धि गरेर समग्र पक्षको बहुआयामिक पक्षको चाहिँ नि क्याम्पसको विकास गर्ने शैक्षिक क्षेत्र, भौतिक क्षेत्र, प्रशासनिक क्षेत्र, समुदायसँगको समन्वयको क्षेत्र अनि विद्यार्थीहरूको चाहिँ सहभागिताको क्षेत्र सबै कुराको चाहिँ गुणस्तर वृद्धि गर्ने खालको कार्यक्रम हो। र यस कारणले वास्तवमा यो क्युएमा प्रमाणीकरण गर्ने प्रोसेसमा जाने कुरा कस्तो रहेछ भन्दाखेरिमा आत्तिर दगुरेर हिँड्ने कुरा भन्दा पनि सबै प्रकारका सूचकहरू कम्प्लिट गर्दै गर्दै गएर यो क्युए प्रमाणीकरण गराउने कुरा भन्दा पनि क्युए प्रमाणीकरण हुने खालको चाहिँ एउटा कार्यक्रम रहेछ। त्यस कारणले हामी त्यो दिशामा चाहिँ एकदम रफ्तारमा चाहिँ वास्तवमा दौडिरहेका छौँ। मैले यहाँलाई अघि भनिसकेँ यो यसको सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा विद्यार्थीको नतिजा हो। विद्यार्थीको नतिजाको अवस्था हेऱ्यो भने हाम्रो वर्तमान अवस्था पछिल्ला वर्षहरूको चाहिँ सबै संकायको, सबै कार्यक्रमको, सबै तहको नतिजाहरू हेर्दाखेरिमा असाध्यै राम्रो हुँदै गइरहेको छ, अझै सुधार हुँदै गइरहेको छ। त्यो सुधार गर्ने प्रोसेसमा गइराखेका छौँ। त्यो पनि क्युएको एउटा चाहिँ एउटा महत्त्वपूर्ण मापदण्ड हो। भौतिक संरचनाको कुरा गर्नुहुन्छ भने हामीले सबै किसिमका पूर्वाधारहरू तयार गरिरहेका छौँ। अनि त्यस पछाडि समुदायसँग समन्वयको कुरा गर्ने हो भने विभिन्न किसिमका समुदायका सदस्यहरूले हामीलाई चाहिँ केही न केही दिनुभएको छ। कसैले आरएम बेन्च दिनुभएको छ, कसैले घन्टी दिनुभएको छ, कसैले चाहिँ तपाईँको के संरचना बनाइदिनु भएको छ। अब अहिले भर्खर चाहिँ के अरे दाइले भट्टराई दाइले के भन्छ यो सरस्वतीको मन्दिर निर्माण गरिदिने खालको प्रोसेसमा चाहिँ गइरहनु भएको छ। हाम्रो पूर्व उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्ष हुनुहुन्छ दाइ। त्यस पछाडि गएर यसलाई चाहिँ हरेक क्षेत्रबाट सहयोग गर्ने खालको वातावरण चाहिँ बनिरहेको छ। त्यस कारणले समुदायसँगको निरन्तर सहयोग पनि क्युएको एउटा महत्त्वपूर्ण मापदण्ड हो। र अर्को क्याम्पसका प्राध्यापकहरू, क्याम्पसका चाहिँ कर्मचारीहरू अनि क्याम्पसको व्यवस्थापन समिति बिचको चाहिँ निरन्तर समन्वय कोअपरेसन भइराखेको छ। यो पनि वास्तवमा के हो भन्दाखेरि क्युएको इन्डिकेटरहरू डेभलप हुँदै गएको केस हो। र हाम्रो क्याम्पसबाट उत्पादन भएको विद्यार्थीहरूको विभिन्न क्षेत्रमा भएको संलग्नता र योगदान पनि के हो भन्दाखेरिमा यसको इन्डिकेटरको एउटा महत्त्वपूर्ण आधार हो। त्यसैले क्युएको सूचकहरू वृद्धि गर्ने प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ। जस यहाँहरूले छिमेकी क्याम्पसहरूमा सँग पनि अध्ययन गर्ने, अवलोकन गर्ने कुराहरू गरेको कुराहरू भन्ने आएको छ, त्यसको सन्दर्भमा सठिक रूपमा जानकारी गराउनुहोस् न। कहाँ के कस्ता खालका विषयवस्तुहरू अध्ययन गर्नुभयो? होइन, हामीले क्याम्पसमा चाहिँ यो उन्नति गर्नको लागि हामीले सबै प्रकारका क्याम्पसहरूमा विशेष गरी हामीले क्युएको प्रमाणीकरण भइसकेको क्याम्पस वालिङ बहुमुखी क्याम्पसमा गएर पनि त्यहाँको अवस्थाहरू पनि अध्ययन गर्ने हामीले काम गऱ्यौँ। त्यसका अतिरिक्त त्योभन्दा अलि अगाडिको सन्दर्भ कुरा गर्ने पोखराका तनहुँतिरका क्याम्पसहरूमा पनि हाम्रो क्याम्पसको टिम गएर अध्ययन गर्ने खालको काम गऱ्यौँ। त्यस पछाडि गएर हाम्रो सेरोफेरोमा भएका तपाईँको मिर्मीको क्याम्पस, मालुङ्गाको क्याम्पस, चापकोटको क्याम्पस अनि रामपुरको क्याम्पस आदि क्याम्पसहरूमा अनि त्यस पछाडि पर्वतका केही क्याम्पसहरू छन्। ती क्याम्पसहरूमा पनि हामी आइदर त्यसको लागि स्टडी गर्न भनेर अथवा विभिन्न किसिमका त्यो विद्यार्थीहरूका चाहिँ प्रयोगात्मक परीक्षाहरू सञ्चालन गर्ने आदि सन्दर्भमा हामी जाने गर्दाखेरिमा चाहिँ परस्परमा चाहिँ सहकार्य गरेर छलफल गरेर समन्वय गरेर अनि क्याम्पसको चाहिँ अवस्थालाई सुधार गर्नको लागि हामीले त्यसबाट पनि प्रेरणाहरू प्राप्त गरेका छौँ। हजुर, जस देशैभरि क्याम्पसमा विद्यार्थी सङ्ख्या घटिरहेको सन्दर्भ चाहिँ यहाँले केही कुरा त अघि जोडी पनि सक्नु भएको छ। यो कुरा गरिरहँदा गल्याङबोखी क्याम्पसको अवस्था के हो वास्तविक भनिदिनुहोस् न। अवस्था कस्तो भन्दा हामीले गरेका जुन यी प्र्याक्टिसहरू छन्, तपाईँलाई मैले भने स्थानीय सरकारले दिएको छात्रवृत्तिको कुरा, क्याम्पसले व्यवस्थापन गरेको छात्रवृत्तिको कुरा, विपन्न विद्यार्थीहरू पढाइबाट वञ्चित हुन नपरोस् भन्ने खालको कुरा, त्यस पछाडि गएर क्याम्पसमा यातायातको लागि चाहिँ तपाईँको हुँगीबाट बसको व्यवस्थापन गरेको कुरा, यी सबै किसिमका पूर्वाधारहरू निर्माण गरेको कुरा, क्याम्पसबाट प्राप्त भएको नतिजा चाहिँ महत्त्वपूर्ण उपलब्धि भएको कुरा, यी सबै कुराहरू हेर्दाखेरि त हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या बढ्दै जानुपर्ने यो घट्ने कुरा होइन।
र जुन किसिमबाट बढ्दै जानुपर्ने हो त्यो किसिमबाट बढ्नमा चाहिँ अलिकति केही कुराहरूले बसाइ सराईको फ्लो जो तपाईँको हाम्रो गलेङ नगरपालिकाका विभिन्न वडाहरू जो यसका मुख्य कार्यक्षेत्रको रूपमा रहेका छन्, यी क्षेत्रका ग्रामीण बस्तीहरूबाट मानिसहरू बसाइ सराई गरेर तराईतर्फ जाने, सहरतर्फ जाने जुन प्लान चाहिँ हुने खालको प्रवृत्ति बढिरहेको छ। यो प्रवृत्तिले गर्दा पनि के भएको छ भन्दाखेरिमा विद्यार्थीहरू जो यस क्याम्पसको सेवा क्षेत्रभित्र रहेका उच्च माध्यमिक कक्षा 11-12 चलेका, जसलाई हामी साबिक उच्च माध्यमिक विद्यालयहरू भन्छौँ, ती विद्यालयहरूबाट चाहिँ तपाईँको उत्पादित भएका विद्यार्थीहरू चाहिँ बसाइ सराईको प्रवृत्तिले बाहिर जाने प्रवृत्ति र अहिले आएर त कस्तो भन्दाखेरिमा 11-12 पास गरिसके पछाडि जापान जाने, अस्ट्रेलिया जाने यो खालको चाहिँ प्रवृत्ति जुन पलायन हुने खालको प्रवृत्ति भइराखेको छ। यसबाट जुन किसिमबाट विद्यार्थीहरूको सङ्ख्या हाम्रो क्याम्पसमा बढ्नुपर्ने हो त्यो किसिमको अवस्थामा बढ्न नसकेको चाहिँ हामीलाई महसुस भएको छ। जस कतिपय सन्दर्भमा बुहारीहरू अथवा चाहिँ आर्थिक अभावले गर्दा पढ्न नसकेकाहरू अर्थात् कुनै सन्दर्भबाट चाहिँ यहाँ आउन नसकेकाहरूलाई ल्याउनका लागि, वृद्धि गर्नका लागि गलेङ बहुमुखी क्याम्पसले कस्तो खालको प्लान बनाउँदैछ त्यसको सन्दर्भमा छोटो जानकारी होइन। एक त हामीले के गरेका छौँ भन्दाखेरिमा यो अहिले मैले हजुरसँग भनिसकेँ, यो विभिन्न हाम्रो सेवा क्षेत्र भित्र भएका चाहिँ विद्यालयहरूसँग, विद्यालयका प्रधानाध्यापकहरूसँग, विद्यालयको चाहिँ सरकारवाला व्यक्तिहरूसँग कोअपरेसन गर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, अनि वडाध्यक्षहरूसँग चाहिँ छलफल गर्ने, बुझ्ने र त्यहाँ भएको अवस्था के कस्तो छ, विद्यार्थीहरू पढ्न नपाएर वञ्चित भएका रोकिएका अवस्थाहरू कोही छ कि भनेर सोध्ने खोज्ने खालका कामहरू हामीले गरेकै छौँ। र अब यसभन्दा पछाडि पनि हामी के गर्न खोजिराखेका छौँ त भन्दाखेरिमा विभिन्न क्याम्पसका सेवा क्षेत्रभित्र रहेका समुदायहरूसँग समन्वय गर्ने, छलफल गर्ने, अनि त्यहाँ भएका चाहिँ समस्याहरूको सहजीकरण गर्ने र विद्यार्थीहरू जो पढ्नबाट अझै पनि कोही यदि वञ्चित हुनुभएको छ, पाउनु भएको छैन भने उहाँहरूलाई फेरि आकर्षित गरेर ल्याउने, पढ्ने अवस्था सिर्जना गर्ने र सबै प्रकारका चाहिँ सहजीकरण गर्ने खालको योजना हामीले बनाउँदैछौँ। जस मैले यो सन्दर्भमा यहाँ हामीले तपाईँलाई पाइरहँदा जनसङ्ख्या विषयको प्राध्यापक, त्यसमा पनि विषयगत हिसाबले कुराकानी गर्न मन लाग्यो। यो जनसङ्ख्या सम्बन्धी के कस्ता खालका समस्या र चुनौतीहरू छन् त्यसको सन्दर्भमा जानकारी गराउनु। जनसङ्ख्याको कुरा गर्दाखेरिमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ नेपालको जनसङ्ख्या अब बिस्तारै चाहिँ धेरै नेपालका अधिकांश क्षेत्रहरूमा चाहिँ जनसङ्ख्या ऋणात्मक वृद्धि हुँदै गइरहेको अवस्था छ, घट्दै गइरहेको अवस्था छ र गएको जनगणनाले पनि तपाईँको झन्डै 22 लाख जति नेपालीहरू विदेशमा भएको तथ्याङ्क देखाएको छ। त्यस्तै वास्तवमा चाहिँ लुकेर चाहिँ बाहिर बसेका मान्छेहरूको अवस्था हेर्ने हो भने त झन्डै 50 लाखभन्दा बढी नेपालीहरू चाहिँ विदेशमा भएको अवस्था विद्यमान अहिले रहेको छ। र मैले अहिले पनि भने जनसाङ्ख्यिक लाभांशको जुन अवस्थाको रूपमा देखा परेको धेरै युवाहरू चाहिँ पलायन भइरहेको अवस्था छ। अहिले हामीले त्रिभुवन राष्ट्रिय विमानस्थलमा गएर हेऱ्यौँ भने यसको कारण चित्र देख्छौँ। म्याक्सिमम मान्छेहरू चाहिँ बाहिर गइरहेको अवस्था छ। तपाईँको रुसमा गएर रुसको चाहिँ यो युक्रेनको युद्धमा चाहिँ नेपाली मान्छेहरू चाहिँ लुकीछिपी गएर सहभागी भइसकेर त्यस पछाडि मरेका केसहरू चाहिँ हामी अहिले दिनका समाचार सुनिराखेका छौँ। र विभिन्न किसिमका प्रयोजनमा चाहिँ विदेशमा जाने, पलायन हुने, उतै बस्ने, पिआर पाउँदाखेरिमा चाहिँ धेरै खुसी हुने, यस्तो खालको प्रवृत्ति चाहिँ जो विद्यमान भइरहेको छ। यसले के देखाएको छ त भन्दाखेरिमा नेपालको जनसङ्ख्यामा काम गर्ने उमेरको जनसङ्ख्या भन्छ हाम्रो जनसङ्ख्याको भाषामा डेमोग्राफी हिसाबले 15 देखि 59 वर्षलाई संयुक्त राष्ट्रसङ्घले चाहिँ 15 देखि 64 वर्षको लागि मान्छ। हामीले चाहिँ 15 देखि नेपालको सन्दर्भमा 15 देखि 60 वर्ष 59 वर्षसम्मको जुन जनसङ्ख्या हो यो विदेशमा पलायन हुने अवस्था निकै बढिरहेको छ। र स्पेसली हामीले यो गलेङ बहुमुखी क्याम्पस र यसको सन्दर्भमा चाहिँ कुरा गरिरहेको हुनाले यो गलेङ क्षेत्रकै कुरा गर्दाखेरिमा पनि कस्तो छ भन्दाखेरिमा हाम्रो गलेङ नगरपालिकाकै जनसङ्ख्या हाम्रो स्याङ्जाका सबै नगरपालिकाहरूमध्ये सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिकाहरूमध्येको कम जनसङ्ख्या हुने नगरपालिका हाम्रो गलेङ नगरपालिका हो। र त्यसमा पनि 68 सालको जनसङ्ख्यामा भन्दा 78 सालको जनसङ्ख्यामा झन्डै 4-5 हजार मान्छेहरू चाहिँ घटेको देखाएको छ। र वृद्धि दरको अवस्था हेर्ने पनि 1.9% ऋणात्मक वृद्धि दर छ। यसको अर्थ के भन्दाखेरिमा एक वर्षमा झन्डै 100 जना भएको ठाउँमा एक वर्ष पछाडि 98 जना मात्रै बाँकी रहने, यस्तो खालको चाहिँ अनुपातमा हाम्रो गलेङ नगरपालिकाको जनसङ्ख्या घट्दै गएको छ। एकातिर हामीले सहरीकरण भएको नगरपालिका भएको भनेर मानिराखेका छौँ भने अर्कोतर्फ के भएको छ त भन्दाखेरिमा नगरपालिकाका पूर्वाधारहरू विभिन्न किसिमका दूरदराज क्षेत्रहरूमा जान नसकेको कारणले गर्दाखेरिमा चाहिँ गाउँहरू रित्दै जाने, मान्छेहरू चाहिँ तराईतर्फ जाँदै गर्ने, युवाहरू चाहिँ विदेश पलायन हुँदै जाने,
गाउँघरमा चाहिँ बुढाबुढीहरू मात्रै हुने, महिलाहरू मात्रै हुने, यस्तो खालको स्थिति हाम्रो गलेङ नगरपालिकै विभिन्न क्षेत्रहरूमा देखा परेको छ। यो नै वास्तवमा चाहे यहाँको तपाईँको शिक्षाको क्षेत्रमा भनौँ, चाहे विकासको सन्दर्भमा भनौँ, सबै क्षेत्रको चाहिँ समस्या यो भयानक डरलाग्दो खालको समस्या। त्यसो यसको समाधानका लागि के गर्नुपर्छ भन्ने यहाँले भिजन बनाउनु भएको छ, अर्थात् के गर्यो भने यो जनसङ्ख्या अब यसको लागि त कस्तो छ भन्दाखेरि त मेरो आफ्नो विचारमा यो जनसङ्ख्यिक हिसाबले मलाई कस्तो लाग्छ भन्दाखेरिमा हाम्रो यो क्षेत्रीय र पातलिएर बसेको जुन चाहिँ बस्ती छ, यी बस्तीहरूलाई एकीकृत रूपमा बस्ती विकास नै गर्न नसकुन्जेलसम्म वास्तवमा न पूर्वाधारहरू सोचेर पुर्याउन सकिन्छ। वास्तवमा गाउँ विकास पुर्याउनु भन्दा त गाउँ छित्रिएका घरलाई एक ठाउँमा बनाउँदाखेरिमा चाहिँ थोरै खर्चमा लाग्ने र सजिलै त्यहाँ पूर्वाधार पुर्याउन सकिने खालको अवस्था छ कि जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरिमा राज्यले एउटा महत्त्वपूर्ण खालको नीति लिएर रिकन्स्ट्रक्सन नै नगरेसम्म चाहिँ यी खालका समस्याहरू समाधान भइहाल्ला जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद। र म पुनः फेरि गल्याङ बहुमुखी क्याम्पसतर्फै फर्किन चाहन्छु। यो गल्याङ बहुमुखी क्याम्पसलाई शैक्षिक भौतिक रूपमा नमुनायोग्य बनाउन तपाईँ जस्तो जुझारु शैक्षिक विद्वान व्यक्तित्व लाग्नु पर्ने देखिन्छ र यसको यो भूमिकामा आगामी दिनमा तपाईँको भूमिका के छ? योभन्दा अगाडि पनि राम्रै छ, फेरि नराम्रो भन्न खोजेको नि होइन, तर अझै आगामी दिनमा कस्तो रहनेछ? होइन, ठिकै छ। यो के हुन्छ भन्दाखेरिमा सबै कुरा 100% ठिक भन्ने कुरा केही पनि हुँदैन, यो भगवान् पनि हुँदैन भनेर हुन्छ। त्यस कारणले गर्दाखेरिमा काम गर्दै जाँदाखेरिमा भएका राम्रा पक्षहरूलाई चाहिँ कन्टिन्यू गराउँदै जाने र राम्रा हुन नसकेका कुराहरू जो छन् तिनीहरूलाई चाहिँ कमजोरीहरू महसुस भएका कुराहरू छन् तिनीहरूलाई करेक्सन गर्दै जाने यही नै हो वास्तवमा चाहिँ सुधारको बाटो नै। त्यस कारणले हाम्रो क्याम्पसलाई पनि अझै चाहिँ अगाडि लग्नको लागि यो समुदायहरूसँगको समन्वय सहकार्यमा आवश्यक पर्ने अझै वृद्धि गर्दै जाने, मानिसहरूलाई क्याम्पसप्रतिको चाहिँ जिम्मेवारी र उत्तरदायित्वको बोध गराउँदै जाने र प्राध्यापक कर्मचारीहरू बिचको समन्वय अझै राम्रो वृद्धि गर्दै जाने, समितिको चाहिँ भूमिका अझै वृद्धि गर्दै जाने, विकसित गर्दै जाने, सहसम्बन्ध कायम गर्दै जाने र क्याम्पसको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार गर्दै जाने र भौतिक विकासभन्दा शैक्षिक विकासका लागि आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्दै जाने, प्राध्यापक कर्मचारीहरूको क्षमता विकासका लागि विभिन्न किसिमका विकासका तालिमहरू चाहिँ सञ्चालन गर्दै जाने आदि गर्दै गयो भने क्याम्पसको चाहिँ अझै राम्रो उन्नति हुन सक्छ जस्तो लाग्छ। जस तपाईँ एउटा सामाजिक व्यक्तित्व, त्यसमा पनि अत्यन्तै सहयोगी मन भावनाको व्यक्तित्व भन्ने कुरा सुनिन्छ। यो समाज सेवा गर्न भनेपछि अत्यन्तै हुरिक्कै हुने, यो किन कसरी चाहिँ तपाईँलाई त्यस्तो समाज सेवा गर्ने प्रेरणा कोबाट पाल्नु भएको? होइन, वास्तवमा कस्तो भयो भन्दाखेरिमा अब सुरुदेखि नै एउटा गाउँमा जन्मिया मान्छे भएका सबै दुःख सुखहरू आफूले पनि भोगियो, अरूले गरेका पनि देखियो। त्यो देखेपछि वास्तवमा दुःख अप्ठ्याराहरूलाई चाहिँ सहयोग गर्ने, समन्वय गर्न सक्यो भने यसरी नै वास्तवमा विकासको गतिको प्रारम्भ हुन्छ। वास्तवमा यो भौतिक विकास भन्दा पनि मानिस के भन्छ भन्दाखेरिमा सुखभन्दा ठुलो कुरा सन्तुष्टि हो भन्छ कि टिकाराम सर। त्यस कारणले गर्दाखेरिमा चाहिँ सन्तुष्टि विकास गर्न सकियो भने, सन्तुष्टि कायम गर्न सकियो भने सेटिस्फिकेसन नै वास्तवमा के हो भन्दाखेरिमा विकासको एउटा आधारशिला पनि हो। हामीले विकास भनेर खालि भौतिक कुरालाई भन्छ, यो मानसिक रूपमा, बौद्धिक रूपमा र सन्तुष्टिको रूपमा चाहिँ विकास गर्नको लागि सक्यो भने नै राम्रो हुन्छ भन्ने किसिमको आफूले चाहिँ महसुस भयो। र त्यस कारणले तपाईँहरू जस्तै यस्तै सङ्गतबाट चाहिँ क्रमशः दुःख सुखमा सबैसँग साथ दिने यस्ता खालका कामहरूमा गर्न लागेको हुनु, तपाईँहरू जस्तै सबै चाहिँ यस्तै खालको अब जो साथीहरूको ब्याकग्राउन्ड छ यो नै वास्तवमा मेरो लागि चाहिँ यस्तो प्रेरणाको स्रोत। जस धेरै सङ्घ संस्थाहरूमा मैले देख्छु सामाजिक रूपमा हरेक क्रियाकलापहरू जहाँ दुःख आपद विपद छ त्यो ठाउँमा तपाईँ प्राय पुग्ने गर्नुहुन्छ है। त्यो समाजसेवामा आफूलाई समाहित गर्दै गर्दा कस्तो अनुभूति हुन्छ? बडो आनन्द लाग्छ कि केही थोरै सहयोग गर्न सकियो भने बडो आनन्द लाग्छ, सहयोग गर्न सकिएन भने बडो न्यास्रो लाग्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो सामाजिक क्रियाकलापमा संलग्न हुने, सहयोग गर्ने, अप्ठ्यारोमा परेकाहरूलाई तपाईँको विशेष गरी शैक्षिक रूपमा समस्यामा परेकाहरूलाई शैक्षिक किसिमले मद्दत गर्ने खालको वातावरण तयार गर्ने, आफूले गर्ने भन्दा पनि त्यो खालको वातावरण तयार गर्ने, सहयोगदाताहरूसँग समन्वय गर्ने र त्यस पछाडि मद्दत गर्न पाउँदाखेरि बडो आनन्द लाग्छ, थकाइ लाग्दैन, अप्ठ्यारो महसुस हुँदैन। यसको प्रेरणाको स्रोतको भन्नै पर्दाखेरि
यसको प्रेरणाको स्रोत त कस्तो भन्दाखेरिमा अब मेरो घरको परिवारकै हिसाबले भन्ने हो भने मेरो आमा पनि बडो चाहिँ सहयोगी हुनुहुन्थ्यो र दुःख सुखमा सबैलाई मद्दत गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यस पछाडि गएर सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरू अब हाम्रो चाहिँ पपुवादीको चाहिँ साबिक पपुवादी अध्यक्ष हरदाईहरू उहाँहरूसँग नेत्र दाईहरू हुनुभयो, विष्णु दाईहरू हुनुभयो होइन, उहाँहरूसँग चाहिँ ध्रुव सरहरू हुनुभयो, उहाँ अनि लक्ष्मी सरहरू हुनुभयो। उहाँहरूबाट चाहिँ जो कुराहरू देखियो सिकियो भोगियो महसुस गरियो त्यसले चाहिँ अझै यसलाई सामाजिक क्षेत्रमा चाहिँ सहभागी भइरहन अझै ऊर्जा प्रदान गरे जस्तो। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हुनुहुन्थ्यो गल्याङबुङ क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय शैक्षिक व्यक्तित्व ऋषिराम भण्डारी सर। उहाँले गल्याङ-बहुमुखी क्याम्पसको शैक्षिक र भौतिक अवस्थादेखि लिएर यहाँको समग्र विषयवस्तुहरूको सन्दर्भमा चाहिँ जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै यति बेला हामीलाई देश तथा विदेशबाट सामाजिक सञ्जालबाट युट्युबबाट र प्रत्यक्ष लक्ष्मी टेलिभिजनको माध्यमबाट हामीलाई हेरेर बसिरहनु भएको छ। उहाँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला यो लक्ष्मी टेलिभिजनलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने आफूसँग भएका महसुस गरेका कुराहरू चाहिँ यहाँ ल्याएर देश विदेशमा सर्वत्र पुर्याउने किसिमको वातावरण मिलाइदिनु भयो र वास्तवमा देश विदेशमा रहनुभएका सबै व्यक्तित्वहरू, साथीहरू, महानुभावहरू सबैले यो वास्तवमा के भन्दाखेरिमा विकास गर्ने, शैक्षिक विकास गर्ने, सामाजिक विकास गर्ने सन्दर्भमा चाहिँ सबै लागौँ, दुःखमा परेका मान्छेहरूलाई मद्दत गरौँ, सहयोग गरौँ, शैक्षिक क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि प्रेरणा दिउँ र पढ्न चाहिँ अवसर सिक्न अवसर प्राप्त गर्न नसकेका, पढ्ने अवसर प्राप्त गर्न नसकेका व्यक्तिहरूलाई चाहिँ आफूले सक्दो खालको मद्दत गरौँ भन्ने किसिमको आह्वान गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हाम्रो स्टुडियोमा आज हुनुहुन्थ्यो गल्याङ-बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय विद्वान गुरु, सामाजिक क्षेत्रमा अत्यन्तै आफूलाई समाहित गर्ने व्यक्तित्व ऋषिराम भण्डारी सर। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यहाँले महत्त्वपूर्ण विषयवस्तुहरू राखिदिनु भयो। यहाँलाई धन्यवाद राख्न चाहन्छु। धन्यवाद। हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी फेरि आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजनमा सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको सङ्केत गरिरहनु भएको छ। यति बेरसम्म मलाई साथ दिएर सहयोग गर्नुहुने ऋतिक पाण्डेका साथ म प्रस्तुता टिकाराम अधिकारी, त्योभन्दा अगाडि हाम्रो स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुहुने गल्याङ-बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख ऋषिराम भण्डारी सर लगायत सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै आगामी दिनमा यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै म प्रस्तुता टिकाराम अधिकारी ओझल पर्न चाहन्छु। नमस्कार।